म यो पद छाड्न पनि तयार छु एनी टाइम। सम्पत्ति मेरो के छ त्यो ओपन छ, कहीँ उतै माफियाहरूको चलखेल त होइन। म यो सेक्टरलाई सफा गर्न तलिन्छु। नेताजीहरूले बोल्नुभन्दा अगाडि कमसे कम एउटा अध्ययन गरिहाल्नुहोस्। दोस्रो चोटि म प्रतिस्पर्धामै आएको, कसैको क्रियाकलापले के अरे कृपाले आएको होइन। यो देशमा पुनः त्यो सतीको श्राप नदोहोरियोस्। उहाँहरूको आफ्नो राजनीति होला। म राजनीतिक व्यक्ति नभएकोले एनालाइसिस गर्न सक्दिनँ। म एउटा प्रोफेसनल मान्छे, व्यावसायिक मान्छे र काम गर्न जानेको छु। काम गर्न आउँछ, इमानदारीपूर्वक काम गर्छु। 42 जना केन्द्रीय सदस्यहरूले उहाँले राजीनामा दिनुपर्छ अथवा उहाँले छोड्नुपर्छ भन्ने चौतर्फी दबाब दिइरहेको अवस्थामा दिगम्बर झाले आज विशेष रूपमा आफ्नो भिजन, दृष्टिकोण, योजना, कार्यक्रम विगतमा उहाँले के गर्नुभयो र अहिले उहाँको गुरुयोजना के छ र उहाँमाथि जुन किसिमको आरोप लगाइएको छ त्यो आरोप सही छ या गलत छ, के हो वास्तविकता, किन यत्रो आरोप लाग्यो। उहाँ जस्तो एउटा कुशल प्रशासकलाई मान्छेलाई लामो अनुभव भएको र आर्लिङमा बस्दाखेरि अथवा नेपाल टेलिकममा बस्दाखेरि पनि उहाँले काम के गर्नु सबैलाई थाहा छ। तर अहिले आएर नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष भइसकेपछि उहाँलाई पार्टीभित्रैबाट, नेपाल कम्युनिस्ट पार्टीभित्रैबाट केन्द्रीय सदस्यहरूले किन अहिले चाहिँ भ्रष्टाचारी हो भनेर चाहिँ लबिङ गरिरहेका छन्। त्यसबारेमा आफ्नो नेपाल सरकारका एडीबी र वर्ल्ड ब्याङ्कद्वारा प्रायोजित धेरै प्रोजेक्टमा कमसेकम 14वटा 15वटा विभागमा, मन्त्रालयमा म परामर्शदाता भएर काम गरेको र आइल निगममा 2 पटक 2 कार्यकालको लागि कार्यकारी निर्देशक भएर काम गरेको र त्यसको 1 वर्षपछि नेपाल दूरसञ्चार प्राधिकरणमा पनि काम गरेको। अहिले म किन उपस्थित भएको छु भने आजसम्म दिगम्बर झालाई एउटा कुशल प्रशासक, काम गर्न सक्ने क्षमता भएको मान्छेको रूपमा चिनिन्थ्यो। नेपाल आइल निगममा हुँदाखेरि कैयौं पटक यो प्लेटफर्ममा, रिपोर्टर्स क्लबमा पेट्रोलियमको मूल्य वृद्धिको लिए होस् या अरू अभावले गर्दा होस् म उपस्थित भएको छु। तर नेपाल दूरसञ्चार प्राधिकरणमा अध्यक्ष भएको पहिलो पटक म उपस्थित भएको छु। नेपाल आइल निगममा 2 पटक हुँदा म भन्दा अगाडिका 4-5 वटा लगातारका सबै कार्यकारी निर्देशकहरू भ्रष्टाचारमा आरोपित भएर केहीहरू दण्डित पनि भएका छन्, जेल सजाय पनि भोगेका छन्। म पछिका हरू पनि आरोपित छन् र छानबिन चलिरहेको छ, कोही दण्ड सजाय पनि भएका छन्। तर म मात्रै 2 कार्यकाल, अरू त 1 कार्यकाल भए, म 2 कार्यकाल नेपाल आइल निगममा हुँदा पनि कसैले मेरो इमानदारीता, मेरो कार्य कौशलतामा प्रश्न उठाउन सकेका छैन। यो देशमा ब्युरोक्रेसी जागिर गर्ने मात्रै बानी नहोस्, काम पनि गरेर देखाउनुपर्छ भनेर आज आइल निगममा पेट्रोलियम पाइपलाइनका कुरा हुँदैछन्। त्यसका डीपीआर, डिटेल प्रोजेक्ट रिपोर्ट मेरै कार्यकालमा 7 वर्ष अगाडि भएको हो। म त्यहाँ छोडेपछि त्यसलाई कार्यान्वयन गर्न 6 वर्ष लाग्यो। मट्टी तेल र डिजलको मिसावट एउटा विकराल रूपमा थियो। मट्टी तेल र डिजलको मूल्य 1 गरेपछि त्यो एउटा ठुलै भ्रष्टाचार मैले त्यहाँ अन्त गरेको छु। त्यति मात्र होइन, मेरो कार्यकालमा 23 जना कर्मचारीलाई जसले लस बढी देखायो त्यसलाई सस्पेन्ड गरेर अख्तियारमा मैले कारबाहीको लागि पठाएको। म एउटा इमानदार, कर्तव्यनिष्ठ काम गर्ने मान्छे हुँ। यही आधारमा 69 सालमा नेपाल सरकारले मलाई बाबुराम भट्टराईजीको पालामा दूरसञ्चार प्राधिकरणको अध्यक्षमा नियुक्ति दिनुभयो। 1 महिना पनि काम गर्न पाएको छैन कि सर्वोच्चमा रिट भयो। 2 वर्ष मैले काम गर्नबाट वञ्चित भएँ र 71 देखि 74 सम्म म काम गरेँ। 3 वर्ष 2 महिना भनौँ न। त्यसपछि त्यो बेला शेरबहादुर देवाजीको सरकार थियो, चुनावको बेला थियो। तर निर्वाचन आयोगबाट स्वीकृति लिएर एउटा विज्ञ कमिटी, यो पद वास्तवमा विशुद्ध राजनीतिक पद होइन,
यो एउटा विज्ञको पद हो। मैले एउटा विज्ञ कमिटीले दिगम्बर झाले अगाडि बढाएका कामहरू निरन्तरता दिन जरुरी छ, उहाँको काम सन्तोषजनक छ, राम्रो छ भनेर दोस्रो कार्यकालको लागि सिफारिस गरेर 74 साल मङ्सिरमा फेरि दोस्रो कार्यकालको नियुक्ति भयो। अहिलेको वर्तमान सरकारले निर्वाचन घोषणा भइसकेपछि देउबा सरकारको पालामा भदौ 14 पछिका सम्पूर्ण नियुक्तिहरू खारेज गर्ने जुन निर्णय गर्नुभयो त्यसमा म पनि परेँ, किनभने मेरो मन्सिर कार्तिक 27 गतेको निर्णयबाट मेरो नियुक्ति भएको थियो, भदौ 14 पछि नै हो र म पनि अवकाश भएँ। अरू सरह नै मेरो विज्ञको पद हो भनेर म अदालत गएँ। अदालतले स्टे अर्डर गर्यो। स्टे अर्डर गरे पनि नेपाल सरकार अन्तर्गतको निकायमा नेपाल सरकारको चाहना विरुद्ध काम गर्यो भने काम अगाडि बढ्दैन। नेपाल सरकारको सपोर्ट, समर्थन, सहयोगले मात्रै म सफल हुन्छु भनेर, नेपाल सरकारको चाहना छैन भने मलाई यो जागिर चाहिँदैन, म जागिर खान आएको होइन, काम गर्न आएको हुँ भनेर मैले त्यो बेला आफ्नो मुद्दा नै फिर्ता लिएको हुँ। र आजको डेटमा 58 जना कतिजना अवकाश भए, त्यसमा 50 जनाले स्टे अर्डर लिया होलान्। त्यसमध्ये सबै आफ्ना आफ्ना ठाउँमा काम गरिरहेछन्। मैले त्यो बेला स्टे अर्डर नै आफ्नो मुद्दा नै फिर्ता लिएकोले म जोइन गरिनँ। पछि त्यही रिक्त पदमा वर्तमान सरकारले खुला प्रतिस्पर्धाद्वारा पूर्ति गर्न निकाल्नुभयो। म पनि एउटा बोनाफाइड क्यान्डिडेट भएको नाताले, एउटा नागरिक भएको नाताले म एप्लाई गरेँ र 17 जना एप्लाई गरेकोमा 3 जनाको नाम सिफारिस भयो, 1 नम्बरमा मेरै नाम सिफारिस भयो र वर्तमान सरकारले मलाई भदौ 21 मा पुनः मलाई नियुक्ति गर्यो। यानी 3 महिना केही दिन भयो होला, 3.5 महिना। जुन दिन मेरो नियुक्ति भयो त्योभन्दा अगाडिदेखि नै 3टा कुरा त्यहाँ उठ्यो मिडियामा, र यो कुरा उठाउनेमा सबभन्दा बढी सत्तारूढ दलकै केही राजनीतिक कर्मीहरूद्वारा उठाइएको थियो। एउटा त विवादित, एउटा भ्रष्टाचार, एउटा अयोग्य। नेपाल टेलिकम अथोरिटीलाई म भन्दा अगाडि त्यतिले मान्छेले नै चिनिया थिएन, तपाईहरूलाई पनि थाहा होला, तर म आएपछि चिनाए। मेरो काम सन्तोषजनक भएकोले नै देउबा सरकारको पालामा अर्कोचोटि पनि नियुक्ति भएको हो। म कुनै राजनीतिक दलसँग सम्बद्ध छैन, नजिक पनि छैन। म एउटा यो देशको प्रोफेसनल व्यवसायिक एउटा कुशल व्यवस्थापकको रूपमा स्थापित भएको छु। तर त्यही बेलादेखि जुन बेला मेरो भयो, अरू जजसले स्टे अर्डरलाई जोइन गरे, आरामले हाजिर गरिरहेछन्, आफ्नो सिटमा छन्। मैले एउटा नैतिकताको एउटा देखाएँ कि नेपाल सरकारको चाहना छैन भने म त्यहाँ बस्दिनँ भनेर। त्यही बेलादेखि मलाई एउटा आफै कुनै अपराध नगरेको, दण्डित नभएको पगडी मलाई थमाइयो। विवादित होइन, म चर्चित व्यक्तित्व अवश्य हुँ। यो देशमा कुशल प्रशासकको 2-4 जनाको नाउँ आउँछ भने मेरो पनि नाउँ आउँछ। म एउटा चर्चित व्यक्तित्व अवश्य हुँ, तर विवादित होइन। भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने साबित हुने त परको कुरा जाओस्। आरोपित कुनै काण्डमा आजसम्म आरोपित पनि भएको मान्छे होइन। यो ठाउँमा दिगम्बर झाले गलत गर्यो भन्ने औँला समेत आजसम्म उठाएको छैन। यस्तो स्थितिमा अहिले आएर सत्तारूढ दलकै स्थायी समितिको बैठकमा समेत विभिन्न नेताजीहरूबाट यो कुरा आएपछि म धेरै मर्माहत भएको छु, खिन्न भएको छु, दुखी भएको छु। त्यति मात्र होइन, मसँग सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय मन्त्रीज्यूको नाम समेत जोडिएको छ, जोडिएको अगाडि बढाइएको छ। उहाँहरूको राजनीति केही छ भने उहाँहरू आपसमा राजनीति गर्दा हामीलाई केही फरक होइन, उहाँको काम हो। तर म जस्ता एउटा कर्मठ राष्ट्र सेवक, इमान्दार राष्ट्र सेवकलाई खुलेआम सञ्चार माध्यमहरूमा चाहिँ
भ्रष्टाचारी साबित गर्नु जबकि कुनै आरोपै छैन, यो मेरो लागि प्रतिष्ठाको लागि मेरो चरित्र हत्या भयो, मेरो प्रतिष्ठामा आयो, मेरो मानहानि भयो। भोलि गएर म अदालतमा गएर न्याय माग्न सक्छु, क्षतिपूर्ति, मानहानिको क्षतिपूर्ति समेत म माग्न सक्छु। तर म के भने सबभन्दा पहिला म पत्रकार मित्रहरूलाई, नेपाली जनता, सबसाधारण जनतालाई जानकारी होस् कि यो देशमा मलाई त के लाग्छ भने एउटा उखान छ, सतीको श्राप भन्छन् नि, जो राम्रो काम गर्छन् त्यसलाई कहिले पनि भलो हुँदैन। मसँग त्यही भाव हो कि या मलाई कहिले कहिले यो सोच्नमा मजबुर हुन्छ कि म एउटा अल्पसंख्यक भनौँ या मधेसी समुदायको भएकोले म माथि यो प्रहार भएको हो कि भन्ने पनि एउटा सोच्न बाध्य भएको छु। समावेशी सिद्धान्त अन्तर्गत पनि आजको डेटमा दिगम्बर झा बाहेक कार्यकारी पदमा कोही पनि छैनन्। एकजनालाई पनि बर्दाश्त गर्न नसक्ने कस्ता समाज होला, कस्ता समाज हामी गर्दैछौँ। मलाई केही चाहिएको छैन, म यो देशमा काम गर्न सकिन्छ भनेर देखाउन चाहन्छु। अब भन्नुहुन्छ के काम गर्नु? आज सबभन्दा पहिला मैले ग्रामीण क्षेत्रमा बसोबास गर्ने जति जनता छन् सबै नागरिकमा ब्रोडब्यान्ड इन्टरनेटको पहुँच स्थापित गर्न कार्यक्रमहरू अगाडि बढाएको छु। जस्तै कि सूचना महामार्गको निर्माण, गाउँ गाउँमा इन्टरनेट, हरेक वडामा, हरेक स्कुलमा, हरेक स्वास्थ्य संस्थामा डिजिटल लिटरेसीको कार्यक्रम अगाडि बढाएको छु। नेपालले 25 वर्ष अगाडि नै एउटा ठाउँ पाएको छ, त्यहाँ सेटेलाइट छैन। नेपालको आफ्नै स्वाभिमान हुन्छ, हामीलाई आवश्यकता पनि छ हाम्रो जस्तो टेरेनमा, त्यसमा चाहिँ नेपालको आफ्नै सेटेलाइट हुनुपर्छ भनेर बढाएको छु। उपभोक्ताहरूलाई 1 मिनट 45 सेकेन्डको पल्स रेट थियो, 10 सेकेन्डमा मैले झारिदिएको छु। तपाईँहरू आफै महसुस गर्नुभयो होला 3 वर्ष अगाडि के थियो के अरे क्वालिटी। तपाईँ एउटा कल गर्नलाई 3 चोटि कल गर्नु पर्थ्यो, आज धेरै इम्प्रुभ भएको छ, अझ पनि इम्प्रुभ गर्नु छ। नेपाललाई नवीनतम प्रविधिबाट वञ्चित गर्नु हुँदैन भनेर 4G ल्याएको हो। अब 5G कसरी ल्याउने त्यतातिर पनि लागिरहेको छु। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम, इन्टरनेसनल कल मोनिटरिङ यस्ता धेरै काम नेपाल दूरसञ्चार प्राधिकरणमा अगाडि बढाएको छु र प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूको डिजिटल नेपालको सपना साकार पार्नलाई म लागि परेको छु। तर यति हुँदा हुँदै, यति दिन रात अहोरात्र काम गर्दा गर्दै पनि बिना कुनै कारण आफ्नो राजनीतिक उहाँहरूको झगडामा मलाई मुछिएर मेरो चरित्र हत्या गर्ने प्रयत्न भएको छ। मलाई बदनाम गरिएको छ। गर्दै नगरेका, आरोपै नलागेका, कुनै ठाउँमा पनि आरोप नलागेकामा मलाई आरोपित गरिएको छ। भ्रष्टाचारी नै ठहर गरिदिनु भएको छ। यसप्रति म निकै खिन्न छु, दुखी छु। यही कुरो जनता जनार्दनमा तपाईहरू आफ्ना सञ्चार माध्यमबाट खबर गरिदिनुहोस् भनेर म यो पत्रकार सम्मेलनको लागि आज अनुरोध गरेका थिएँ। यति मात्रै म होइन, एउटा विशेष म भन्न चाहन्छु। मलाई कुनै पदको लोभ छैन, काम गर्न पाए हुन्छ। भोलि त्यस्तै अवस्था आयो भने म स्वेच्छाले यो सरकारलाई सजिलो पार्नलाई, किनभने मेरो कारणले यदि सम्मानित प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरूलाई समेत बदनामी हुन्छ भने म यो पद छाड्न पनि तयार छु। एनी टाइम म छोड्न तयार छु। म जागिर गरेर तलब खाएर बस्ने मान्छे होइन, काम गर्ने मान्छे हुँ। डेलिभर गर्न चाहन्छु। त्यति हो कि म पनि एउटा स्वतन्त्र नागरिक भएको नाताले मेरो मान सम्मान, सामाजिक प्रतिष्ठा, पारिवारिक प्रतिष्ठा छ। त्यसमा आँच हुने गरेर नेताजीहरूले बोल्नुभन्दा अगाडि कमसेकम एउटा अध्ययन गरिहाल्नुहोस् कि यो मान्छे माथि कुनै ब्लेम लगाउँदाखेरि अन्याय नहोस्। आजसम्म कुनै आरोप, कुनै लाञ्छना, कुनै काण्ड, कुनै भ्रष्टाचारका कुरा यहाँसम्म कि मलाई कुनै बयान पनि लिएको छैन। त्यस्ता व्यक्तिलाई के उदाहरण हुन सक्दैन? किनभने दोस्रो चोटि म प्रतिस्पर्धामै आएको, कसैको क्रियाकलापले के अरे कृपाले आएको होइन। त्यति मात्र होइन, योभन्दा अगाडि
जुन मैले भने कि देउबा सरकारको पालामा त मलाई राम्रो काम गर्यो भनेर अर्कोचोटि थप्या हो। त्यसको पुष्टि केबाट हुन्छ भने प्रतिस्पर्धा गराइ तापनि फेरि मै आएँ। त्यसैले मेरो कार्यक्षमतामा कसै पनि छैन। नेपाल टेलिकम अथोरिटी दूरसञ्चार प्राधिकरण तपाईहरु पनि एकचोटि स्मरण गर्नुहोस्, 4 वर्ष अगाडि तपाईहरु मध्ये पनि धेरैले चिनेको संस्था होइन, आज नेपाल दूरसञ्चार चिनेको संस्था हो। यति मात्र होइन, 6 वटा सेवा प्रदायक छन्, 2टा बाहेक नेपाल टेलिकम र एनसेल बाहेक अरूको तपाईहरु त्यति सिम या उपभोक्ता छैनन्। म यो सेक्टरलाई सफा गर्न तलिन्छु, क्लिन द गार्बेज भन्छु। लाइसेन्स होल्ड गर्ने, लाइसेन्स बिक्री गर्ने यस्ता हुँदैन। यिनीहरूलाई सफाई गरेर नयाँ सेवा प्रदायक ल्याउने म पनि छु। कहीँ उतै माफियाहरूको चलखेल त होइन, त्यो पनि मलाई लाग्दैन। अन्तमा म यति मात्रै भन्न चाहन्छु कि यो देशमा पुनः त्यो सतीको श्राप नदोहोरियोस्, इमानदार कर्मठहरूको मनोबल खसाउनलाई निराधार आरोप नलगाइयोस्। एउटा अल्पसंख्यक समुदायबाट आएर देशलाई बनाउँछु राष्ट्रभक्त भनेर राष्ट्रभक्त सेवकलाई त्यस्ता डिमोरलाइज गर्ने काम, उसको सामाजिक प्रतिष्ठामा आँच आउने काम नगरियोस्। यति मात्रै हो। तपाईहरु केही दल, सरकारी दल भनौँ, नेकपाको स्थायी समितिभित्र पुरा हुनु सामान्य कारणले पुरा हुँदैन। त्यहाँभित्र के कारणले तपाईमाथि स्थायी समितिभित्रै पुरा हुँदै त? कोही नेताले तपाईलाई भेट्ने केही कुराकानी गरेका थिए कि? कोही नेता पनि मसँग भेटेका छैनन् र म यो भन्छु, अगाडि पनि मैले उहाँको प्रश्नको जवाब दिएँ। उहाँहरूको आफ्नो राजनीति होला, म राजनीतिक व्यक्ति नभएकोले एनालाइसिस गर्न सक्दिनँ। उहाँको आफ्नो राजनीति होला, आफ्नो राजनीतिमा मलाई एउटा गोटीको रूपमा प्रयोग गरिँदैछ, यही दुःखको कुरा हो। यो एउटा कुरा, एकजना पूर्व मन्त्रीज्यूले त तपाईलाई चाहिँ मलाई चाहिँ के अरे प्रभाव पार्न आउनु भएको थियो भन्ने आरोप पनि लाउनु भयो। यसबारे पनि केही भन्दिनु? हेर्नुहोस्, यो 68 सालमा उहाँ मन्त्री हुनुभएको थियो र म आइलिङबाट निस्किएको थिएँ। त्यो बेला 2 कार्यकाल पुरा गरेर उहाँ त्यो बेला मन्त्री हुनुहुन्थ्यो। मैले उहाँलाई यदि कुनै प्रकारको प्रलोभन दिन गएँ भने या घुसै दिन गएँ भने उहाँले मलाई त्यही बेलामा उहाँसँग पुलिस थियो, अंगरक्षक थियो, उहाँले मलाई समात्न सक्नुहुन्थ्यो। दोस्रो, ठिक 1 वर्षमा उहाँकै पार्टीका डाक्टर बाबुराम भट्टराईले मलाई अध्यक्षमा राख्नुभयो, नियुक्ति गर्नुभयो। त्यो बेला पनि उहाँ बोल्न सक्नुहुन्थ्यो। तर 7 वर्षपछि उहाँले बिना आधार, बिना कुनै कारण यो आरोप लगाउनु भयो। यो पनि असाध्यै अब्जेक्सनेबल हो। यो मेरो मानहानिको खिलाफ हो। म यसको उपचारको लागि अदालत जान सक्छु, क्षतिपूर्ति पनि गर्नलाई भन्न सक्छु। त्यही भने मैले छैन। टेलिफोन के अरे विद्युत लाइन पनि कटेको छ, सेक्युरिटी गार्डको तलब पाउन नसकेर म कहाँ कम्प्लेन पनि आछ। एनएसटिपिएल भनेको सुदूरपश्चिम र मध्यपश्चिमतिर छ, तर एउटा पनि टावर सञ्चालनमा छैन। सिजी भनेको एउटा पनि छैन। अब यो लाइसेन्स होल्ड गरेर राखेपछि यस्ताबाट काम हुँदैन। यिनीहरूले लाइसेन्स लिएर बसेका छन्। त्यसैले नेपाली जनताको लागि एउटा तेस्रो विकल्पको रूपमा विदेशका मल्टिनेसनल कम्पनी एउटा ल्याउनु पर्छ भन्ने मेरो मान्यता हो र त्यसको लागि अगाडि काम बढाइसकेका छु। फ्रिक्वेन्सी अक्सन गरेर जसले सबभन्दा बढी अक्सनमा मूल्य तिर्छ त्यसलाई फ्रिक्वेन्सी दिने र त्यसलाई लाइसेन्स पनि दिने। पहिला फ्रिक्वेन्सी रिजाइम थियो, अहिले लाइसेन्स रिजाइम थियो, अहिले फ्रिक्वेन्सी रिजाइम हुन्छ दिने भनेर म तेस्रोको लागि प्रतिबद्ध छु। कहीँ यिनीहरूले जसले पसल थापेका छन् भन्ने म एउटा भाषामा बोल्छु, उहाँहरूको पनि साजिस हुन सक्छन्, तर मसँग प्रमाण नभएकोले म डाइरेक्ट कसैले आरोप लगाउँदिनँ। सबभन्दा ठुलो कारण के हो भने म कुनै एउटा पार्टी विशेषको कार्यकर्ता होइन। कुनै पार्टी, कांग्रेस होस्, माओवादी होस्, एमाले होस्, मधेसवादी होस्, कुनै एउटाको होइन। म एउटा प्रोफेसनल मान्छे, व्यावसायिक मान्छे र काम गर्न जानेको छु। काम गर्न आउँछ, इमानदारीपूर्वक काम गर्छु। त्यसपछि जुनसुकै सरकारले पनि मेरो योग्यता क्षमतालाई कदर गरेर मलाई ल्याएको हुन्छ। चाहे त्यो माधव नेपालजीको सरकार होस्, बाबुरामजीको सरकार होस्, प्रचण्डजीको सरकार होस्, जसको सरकार, गिर्जाहरूको सरकारमा पनि म आइलिङमा बसेको मान्छे हो।
तपाईले भने जस्तै तपाईँ क्षमतावान मान्छे, काम गर्न सक्ने मान्छे, व्यावसायिक मान्छे, व्यवसाय गर्नुहुन्छ, कमाउनुहुन्छ र जुन पनि सरकारलाई व्यावसायिकलाई म भन्छु तपाईलाई प्रोफेसनल भनिन्छ, किन्न सक्नुहुन्छ भन्ने आरोप छ तपाईमाथि। नेपालीको के छ भने हाम्रो रिच ल्याङ्ग्वेज नभएकोले एउटै शब्दलाई प्रोफेसनल आफ्नो आयल निगममा भएपछि आयल निगमको बारेमा जानेको मान्छे, दूरसञ्चारमा भएपछि दूरसञ्चार, त्यसलाई प्रोफेसनल भन्छौँ। व्यावसायिक भनेको त्यसलाई भने हुँ, तपाईँले भनेको व्यावसायिक होइन। त्यो क्षमता तपाईँसँग भइसक्यो, तपाईँ जुन अर्गनाइजेसन हुन्छ त्यो अर्गनाइजेसन नाफामा जान्छ, त्यो अर्गनाइजेसनले कमाउँछ, त्योसँगै तपाईँले पनि कमाउनुहुन्छ र त्यो आधारमा जुनसुकै पार्टीका नेतालाई, प्रधानमन्त्रीलाई पनि तपाईँ प्रभावमा पार्न सक्नुहुन्छ भन्ने आरोप तपाईँमाथि राजनीतिज्ञले नै लगाएको छन् क्या। यसको बारेमा चाहिँ कमाउनु भएपछि दुईटा कुरा आयो, एउटा त त्यो मान्छेको मेन्टालिटी कमाउने हो कि होइन। यसबारेमा यदि साहित्यको अध्ययन, दर्शनको अध्ययन गरेका छ भने त्यो मान्छेले यसलाई धेरै भौतिक कुरालाई धेरै ध्यान दिँदैन। मसँग न्यूनतम आवश्यकता पुरा मेरो भइसकेको छ, मेरो आफ्नो बाउबाजेको सम्पत्तिले, मेरो तलबले अहिले पनि मलाई झन्डै 1.5 लाखभन्दा बढी महिनाको दिइरहेको छ। मियाँ बिबी दुईजना छौँ, किन चाहियो मलाई बढी? एक। अर्को कुरा, तपाईँ यदि भ्रष्टाचार गर्नुहुन्छ भने तपाईँ कन्फिडेन्ट हुन सक्नुहुन्न, तपाईँ डिसिजन मेकर हुन सक्नुहुन्न। दुई। अर्को कुरा जुन दिनुहुन्छ, सम्पत्ति मेरो के छ त्यो ओपन छ, जसले पनि छानबिन गर्न सकिन्छ। म एउटा ओपन बुक भन्छन् नि, खुला पुस्तक भनेको छु, खुला किताब छु। त्यसैले कमाउने कुरा सबैलाई एउटै तराजुमा तोल्नु भएन। म अरूभन्दा डिफ्रेन्ट छु भनेपछि नेकपाका नेताहरूले तपाईँलाई हतियार बनाएर आफ्नो राजनैतिक एउटा हैसियत बढाउने काम गर्न खोजिरहेको छ। त्यसो भए मैले त्यही महसुस गरेको छु। नेपाली जनतालाई तेस्रो अपरेटर चाहिन्छ। उहाँहरू खालि लाइसेन्स लिएर बसेर हामी धेरै दिन कुर्न सक्दैनौँ। हामी गर्छौँ। कति दिनभित्रमा होला सर अब यो के? 2 महिनाभित्र। 2 महिनाभित्र म त्यहाँ भयो भने सबभन्दा पहिला हाम्रो सेटेलाइट सम्बन्धी विज्ञ मान्छे नेपालमा कमी छन्। हामीलाई के थियो भने जति दिन्थ्यो कि एउटा सेटेलाइटको क्यापेसिटीको 30% मात्रै नेपालमा खपत हुन्छ, अनि हामी के गर्दैछौँ भने 70% क्यापेसिटी कहाँ बेच्ने? चीनलाई दिने, अरबलाई दिने, नेपाल भारतलाई दिने, कसलाई दिने? तर अहिले हामी अध्ययन गरिसक्यौँ, एउटा सेटेलाइटको जति क्षमता छ 36-38 ट्रान्सपोन्डर भन्छौँ, नेपालमै खपत हुन सक्छ। आज हाम्रो आफ्नो सेटेलाइट नभएर झन्डै 17-18 वटा ट्रान्सपोन्डर बराबरको हामी चाहिँ अन्य कमर्सियल सेटेलाइटबाट खरिद गरिरहेछौँ, अर्बौं रुपियाँ विदेश पठाइरहेछौँ। भोलि गएर नेपालका जुन हिमाली क्षेत्रमा, उच्च पहाडी क्षेत्रमा बस्तीहरू छरिएर बसेका छन्, त्यहाँ सबैलाई चाहिँ अप्टिकल फाइबर दिन सकिँदैन। त्यसैले सेटेलाइट सबभन्दा राम्रो हो। अर्को कुरो, हाम्रो जुन इन्टरनेटको ब्यान्डविथ छ त्यो इन्डियाबाट, चेन्नईबाट अप्टिकल फाइबरमा आएको छ। र मैले नाकाबन्दीको बेलामा चीनबाट पनि भित्र्याएँ। मानव भोलि गएर दुवै नाकाको कटियो भने नेपाल जान्ड्यारो हुने भयो। त्यसैले सेटेलाइट पनि हामीलाई चाहिन्छ। सेटेलाइटबाट पनि कमसेकम 20%-25% हामी पुरा गर्न सक्छौँ। त्यसैले सेटेलाइट चाहिन्छ। नेपाल जस्ता देशलाई 3-4 कारणले सेटेलाइट चाहिन्छ र त्यसमा म अगाडि बढिसकेको छु। काम धेरै डिजाइनहरू भइसकेको छ, नीतिगत कुरा पनि भइसकेको छ। अब 1 वर्षमै सेटेलाइट म त्यहाँ भयो भने 1 वर्षमै ल्याउँछु। कुरा हो जुन बेलामा 512 kbps को थियो त्यो बेलामा नेपाल टेलिकम ठिक थियो होला। आज 1 GB को कुरा हुँदैछ, गिगाबाइट 1000 मेगाबाइट को कुरा हुँदैछ भने त्यो ठाउँमा तामाको तारले काम गर्दैन, ADSL ले काम गर्दैन। त्यो ठाउँमा FTTH फाइबर चाहियो। नेपाल टेलिकमलाई हामी निकै प्रेस गरेका छौँ र उसले चाहिँ यही 6 महिना भित्र घर घरमा फाइबरको काम गर्दैछन्। एउटा नेपाल टेलिकमको यो हो। अर्को निशुल्क कुरा जुन गर्नुभएको थियो, हामीले यदि 60% मैले बेहोर्ने 40% नेपाल टेलिकमले बेहोर्ने भनेर सम्झौता भएको थियो हाम्रो, र यो पत्रकारलाई दिने भएको थियो, मिडिया हाउसलाई भनेको थिएन। पत्रकारलाई, किनभने मिडिया हाउस त आफै ठुला मिडिया हाउस छन्। हामीले के यसलाई दिनु, उहाँहरूले हामीलाई चन्दा दिनुहुन्छ के अरे उसमा।
त मैले भने तर त्यो अगाडि बढेन काम। आज अहिले हामी के गरेका छौँ भने हरेक स्कुलमा, हरेक वडामा, हरेक स्वास्थ्य संस्थामा 2 वर्षसम्मको लागि निःशुल्क ब्रोडब्यान्ड हामी दिँदैछौँ। त्यसमा 60वटा जिल्लामा ठेक्का पनि भएर अगाडि बढिसक्यो। भूकम्प प्रभावित 11मा कम्प्लिट भइसक्यो। कर्णालीका 8वटा जिल्ला, कालीकोट, मुगु, रुकुम जे छन्, जाजरकोट, सबैमा 60% काम भइसक्यो। अब तपाईँ कालीकोट जानुहुन्छ भने गाउँ गाउँमा इन्टरनेट पाउनुहुन्छ, टेलिफोन नपाए पनि इन्टरनेट पाउनुहुन्छ। त्यति मैले